के तपाईले टिकटक चलाउनु छ विदाउट VPN र कुनै DNS को पनि सेटिङ गर्नु छैन त यो भिडियो तपाईको लागि हो। साथीहरु तपाई यहाँ साइड बाइ स्क्रिन रेकर्डिङ हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई यहाँ हेराइरा छु। यहाँ हेर्नुस् म आफ्नो टिकटक मा यसरी जान्छु र गइसकेपछि यहाँ म आफ्नो टिकटक लाई ओपन गर्छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मेरो टिकटक एकदम इजिली प्ले भइरा छ र मैले यहाँ कुनै VPN को पनि युज गरेको छैन, कुनै DNS पनि सेटिङ गरेको छैन। र हेर्नुस् सबै भिडियो लाइक पनि भइरा छ र मेरो भिडियोहरु प्ले पनि भइरा छ। सबै कुरा तपाई यहाँ लाइभ प्रुफ हेर्न सक्नुहुन्छ, जस्तो पहिला चलिरहेथ्यो जब टिकटक ब्यान्ड भयो थिएन त्यस्तै। र यो मैले बिना VPN को युज गरेर गरेछु र मैले कुनै DNS को पनि सेटिङ गरेको छैन। तर कसरी, सबै कुरा आजको भिडियोमा बताउनु वाला छु। र साथीहरु म 101% ग्यारेन्टी को साथमा भन्न सक्छु कि यो तरिका 99.9% मान्छेलाई पनि थाहा छैन, किनकि यो ट्रिकलाई मैले आफै रिसर्च गरेर निकालेको छु र यसको एक्सपेरिमेन्ट जब मैले गरे त यो 100% वर्किङ ट्रिक थियो। त्यही भएर मैले सोचे कि तपाईहरुले बताउनु चाहियो, किनभने गाइज मैले पहिला जुन भिडियोहरु बनाथे त्यो भाइरल गएको थियो र तपाईहरुको धेरै कमेन्टहरु आथ्यो कि भाइ कुनै जेन्युइन तरिका बताऊ जुनले गर्दा हाम्रो अकाउन्टहरु पनि सेफ रहोस् र हामीलाई कुनै प्रब्लम पनि नहोस् र इलिगल तरिका पनि नहोस्। सो मैले लिगल तरिका लिएर आछु र यो भिडियो बनाउन मेरो मकसद मात्र एजुकेशनल पर्पज का लागि नै हो र यसको मिसयुज नगर्नु होला प्लिज, मेरो रिक्वेस्ट छ। आउनुहोस् गाइज म आफ्नो मोबाइल स्क्रिनमा गएर सबै कुरा तपाईहरुले बताइराछु कसरी गर्नु छ। साथीहरु तपाई हेर्न सक्नुहुन्छ म सबै कुरा तपाईहरुलाई लाइभ प्रुफ हेराउँछु। हेर्नुहोस् टिकटक ब्यान भइसके थियो त मैले आफ्नो टिकटकलाई अनइन्स्टल गरिदिइसके छु, किनकि सरकारको नियमलाई पालन गर्ने हामी सबै जनताको कर्तव्य हो। तर धेरै कमेन्ट आइरा त्यसैले म तपाईहरुलाई सिकाउन गइराछु, फेरि इन्स्टल गर्छु। यहाँ हेर्नुहोस् इजिली चलाएर हेराउँछु र यो भिडियो मैले पहिला नै रेकर्ड गरेँ जब सबै कुरा एक्सपेरिमेन्ट गरेर तब तपाईँलाई स्क्रिन रेकर्डिङ हेराए, ठिक छ। र यो भिडियोमा पहिला रेकर्ड गरिरहेको छु, पहिला म आफ्नो प्ले स्टोरमा आएर यहाँ टिकटक सर्च गरेँ, यसलाई इन्स्टल गरिलिरहेको छु। सबै कुरा तपाईँको नजरमा गर्छु किनकि तपाईँलाई बिलिभ हुन्छ ट्रस्टको लागि। यहाँ हेर्नुहोस् टिकटक इन्स्टल भइरहेछ, हेर्नुहोस् इन्स्टल पहिला हुन दिनु। र एउटा कुरा बताइदिउँ, म 2-3 मिनटको लागि यहाँ DNS को युज गर्छु, सेटिङ गर्नको लागि मात्रै DNS को अलि युज गर्नेछौँ हामी। सो साथीहरु यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो टिकटक चाहिँ इन्स्टल भइसकेको छ। अब यसलाई म ओपन गर्छु, हेर्नुहोस् सबै कुरा तपाईँको आँखको अगाडि गरिरहेको छु लाइभ प्रुफ, यस्तो कोही पनि बताउँदैन। यहाँ हेर्नुहोस् अब म यसलाई एग्री गरिदिन्छु, एग्री गरिसकेपछि कुनै आफ्नो इन्ट्रेस्टले यहाँ चुज गर्नुपर्छ। म यहाँ अटोमा राखिदिन्छु, अहिले सिकाइरहेको छु तपाईँहरूलाई, नेक्स्ट गरिदिन्छु। अनि टिकटकलाई इन्स्टल मात्र तपाईँहरूको कारणले गरिरहेको छु, नै त म इन्स्टल गर्थिएन। सो यहाँ हेर्नुहोस् अब म यसलाई स्टार्ट वाचिङ यसरी क्लिक गरिदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ टिकटक चलिरहेको छैन, तपाईँहरूमा पनि यही सो गरिरहेको होला छ नि। सो यहाँ हेर्नुहोस् रिट्राई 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 लेखेको छ। अब यहाँ हेर्नुहोस् म केही गर्दिनँ, यहाँ हेर्नुहोस् के गर्नु छ साथीहरू, यहाँ तपाईँहरूलाई मात्र एक मिनटको लागि DNSको युज गर्नु छ। तर यहाँ हेर्नुहोस् DNSको पनि युज गर्न सिकाउँदिनँ म यसमा। यहाँ सेटिङमा आउनु छ, सेटिङमा आइसकेपछि कनेक्सन यसरी क्लिक गर्नु छ, क्लिक गरिसकेपछि गाइज यहाँ तपाईँहरूलाई मोर कनेक्सन एन्ड सेटिङ भनेर एउटा अप्सन छ, यसलाई क्लिक गर्नु छ। क्लिक गरिसकेपछि गाइज यहाँ तपाईँहरूलाई स्यामसङको फोन छ त यस्तो तपाईँहरूलाई इन्टरफेस मिल्छ, अरू फोनहरूमा प्राइभेट DNS भनेर लेखेको हुन्छ अगाडि नै। यहाँ आइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, प्राइभेट DNSमा यसरी क्लिक गर्नु छ, अटोमेटिक हुन्छ। त्यहाँ प्राइभेट DNSमा आउनु छ, सकेपछि यहाँ तपाईँहरूलाई जो म लेखेको छु क्यापिटलमा DNS अनि फर्स्ट लेटर क्यापिटलमा ए र @gard.com यसरी गरेर जस्तो लेखेको छु यहाँ हेर्नुहोस् यसको स्क्रिनसट लिइहाल्नु होला र यस्तै सेभ गरिदिनु होला। पहिला थियो अटोमेटिकमा, तपाईँहरूलाई प्राइभेट DNSमा आउनु छ, यो लेखिदिनु छ र यसलाई सेभ गरिदिनु छ। अब हाम्रो DNS यहाँ ओपन भइहालिन्छ, ठिक छ। अब हाम्रो फोन DNSमा चल्छ। अब यहाँ हेर्नुहोस् म ब्याक भएर जान्छु टिकटकमा, यहाँ आइसकेपछि म रिट्राईमा क्लिक गर्छु भने मेरो टिकटक अहिले चल्छ। यहाँ हेर्नुहोस् मेरो टिकटक इजिली चल्न थाल्यो, अब हेर्नुहोस् लाइक पनि हुन्छ, सबै कुरा हुन्छ। यहाँ हेर्नुहोस् अब गाइज म तपाईँहरूलाई बताउँछु कि अब DNSको हामीले के युज गर्नु छ। यहाँ हेर्नुहोस् पहिला म सेटिङमा आउँछु, मलाई लगइन गर्न भन्छ, म एउटा एकाउन्ट आफ्नो लगइन गर्छु यहाँ आफ्नो जिमेलले, मेरो पहिलाको जुन एकाउन्ट थियो। यहाँ हेर्नुहोस् म पहिला यसलाई आफ्नो प्राइभेसीको एकर्डिङ यसलाई ब्लर गर्छु र एउटा एकाउन्ट यहाँ चुज गर्छु। चुज गरिसकेपछि गाइज म टिकटक चलाउँदिनँ, त्यही भएर मैले अनइन्स्टल गरेको थिएँ, नै त म त्यतिकै सिकाइदिन्थेँ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् सबै एक्सेस माग्छ, यसलाई एलाउ गर्नु छ। एलाउ गरिसकेपछि गाइज यहाँ तपाईँको फ्रेन्डहरूको लिस्ट सो गर्छ। यहाँ हेर्नुहोस् मेरो एकाउन्ट यहाँ लगइन भइसकेको छ। यहाँ हेर्नुहोस् यो मेरै एकाउन्ट हो, यसमा म केही गर्दिनँ, मात्र त्यतिकै तपाईँहरूको लागि डेमोको लागि भिडियो बनाउनको लागि यो बनाएको छु, ठिक छ। यहाँ आइसकेपछि गाइज तपाईँहरूले के गर्नु छ, राइट साइडको माथि एउटा 3 लाइनको अप्सन छ, यसमा क्लिक गर्नु छ र क्लिक गरिसकेपछि यहाँ सेटिङ एन्ड प्राइभेसीको एउटा अप्सन दिएको रहेछ, यसलाई क्लिक गर्नु छ। क्लिक गरिसकेपछि गाइज तपाईँहरूले यहाँ एउटा अप्सन मिलिरहेको छ फर्स्ट टाइममा एकाउन्टको अप्सन,
एकाउन्टमा यसरी क्लिक गर्नु छ। क्लिक गरिसकेपछि गाइज म यहाँ अब अलिक ब्लर गरिदिन्छु, मेरो प्राइभेसी छ। एकाउन्ट इन्फर्मेसन भनेर एउटा अप्सन दिएको रहेछ, यसलाई क्लिक गर्नु छ। क्लिक गरिसकेपछि गाइज तपाईँलाई यस्तो इन्टरफेस यहाँ हेर्न मिल्छ। यहाँ हेर्नुहोस् म आफ्नो नम्बर र जिमेललाई यहाँ ब्लर गरेको छु। यहाँ हेर्नुहोस् एउटा यहाँ अप्सन दिएको रहेछ एकाउन्ट रिजन भनेर, ठिक छ। एकाउन्ट रिजनवाला अप्सनलाई यहाँ ध्यान दिएर हेर्नु होला, नै त तपाईँहरूलाई अलि केही दिनको लागि यहाँ वेट गर्नुपर्छ एकचोटि सेटिङ गरिलिनुहुन्छ भने। त्यही भएर ध्यान दिएर सुन्नु होला जुन बताइरहेको छु। यो एकाउन्ट रिजनमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि गाइज म तपाईँहरूले एउटा कुरा बताइरहेको छु, नेपालमा टिकटक ब्यान छ तर अरू कन्ट्रीहरूमा त टिकटक ब्यान छैन। त त्यही तपाईँहरूले थाहा गर्नु छ कि कुन कुन कन्ट्रीमा टिकटक चलिरहेछ। जस्तो कि मेरो यो एकाउन्ट नेपालमा सो गरिरहेछ भने नेपालमा चल्दैन किनकि ब्यान छ। त म यहाँ के गर्छु, म तपाईँहरूलाई बताइदिन्छु जुन कन्ट्रीमा यहाँ युनाइटेड स्टेट लिन्छु, तपाईँले जुन थाहा छ त्यो भएर लिनुहोला। युनाइटेड स्टेट भनेर म यहाँ सर्च गर्छु, ठिक छ। यो आयो, यसलाई म क्लिक गर्छु। क्लिक गरिसकेपछि गाइज म अलि लोडिङ भइरहेछ नेटको एकर्डिङ, जस्तो कि तपाईँले बताएँ। यहाँ अलि लोडिङ भएर यहाँ आइहाल्छ। यहाँ हेर्नुहोस् के भनिरहेछ, क्यानट अपडेट रिजन। एकचोटि अपडेट गरिसकेपछि यहाँ हेर्नुहुन्छ तल लेखेको छ यु हेभ बिन इन युनाइटेड स्टेट फर एटलिस्ट 90 डेज। एकचोटि सेभ गर्नुहुन्छ भने 90 दिनको लागि, यानि 3 महिनाको लागि तपाईँको यही सेटिङ हुनेछ। र यहाँ म युनाइटेड स्टेटमा यसरी क्लिक गर्छु, यहाँ लोडिङ लिन्छ गाइज। र यहाँ तपाईँको चाहिँ कन्ट्रीको, र यहाँ जुन चाहिँ तपाईँ कन्ट्री सेलेक्ट गर्नुहुन्छ भने त्यो आफै रिफ्रेस भएर आइहाल्छ। मैले केही दिन पहिला नै यहाँ सेभ गरेको छु नेपाल, किनकि म तपाईँहरूलाई भिडियो बनाउनको लागि युज गरिरहेको थिएँ यही सेटिङको। त्यही भएर यहाँ सो गर्दैन अहिले, आफै रिफ्रेस भएर यहाँ तपाईँ जुन कन्ट्री सेलेक्ट गर्नुभएको हुन्छ त्यो यहाँ सो गरिदिन्छ। सो गाइज यति गरिसकेपछि तपाईँलाई के गर्नु छ, फेरि सेटिङमा यसरी आउनु छ। र यो जुन प्राइभेट डिएनएस थियो यसलाई अफ गर्नु छैन, नै त नेट पनि स्लो हुन्छ। अटोमेटिकमा गरेर यसलाई डिएनएसलाई हटाइदिनु छ र यसलाई सेभ गरिदिनु छ, ठिक छ। अब डिएनएसको पनि हामी युज गरेनौँ र हामी के भन्छ भिपिएनको पनि युज गरेनौँ, तर पनि हाम्रो चाहिँ टिकटक एकदम इजिली चल्छ। यदि कुनै प्रब्लम हुन्छ भने मलाई इन्स्टाग्राममा आएर फलो गर्नुहोला र मलाई त्यहाँ म्यासेज गर्नुहोला, डिएम गर्नुहोला, म तपाईँको 100% हेल्प गर्छु गाइज। मनिष स्वर्णकार आइडी छ, डिस्क्रिप्सनमा लिङ्क छ, गएर फलो गर्नुहोला। र यो भिडियोलाई मेरो हम्बल रिक्वेस्ट छ, सबैनिर सेयर गरिदिनुहोस्, किनकि गाइज मलाई धेरै धेरै धेरैजनाले भन्यो र म्यासेज गर्यो कि भाइ कुनै जेन्युइन ट्रिक बताऊ, धेरैको प्रब्लम छ भने सबैनिर सेयर गरिदिनु प्लिज, सबैको हेल्प भइहाल्छ। सो आजको लागि यति नै, म तपाईँहरूसँग भेट्छु फेरि पनि एउटा नयाँ भिडियो लिएर। तपाईँसँग बाई, टेक केयर।